Welcome to my channel. It's me Sunny Thapa Magar and this is Engineer Star. आज चाहिँ हामी यो इन्ट्रोडक्सन अफ हाइड्रोलोजी हेर्न गइरहेको छौँ। त्यसपछि च्याप्टर 1 मा चाहिँ हामीले के हेर्छौँ भन्दाखेरि हाइड्रोलोजी, इम्पोर्टेन्स अफ इन्जिनियरिङ हाइड्रोलोजी, प्रोस्पेक्ट्स अफ हाइड्रोलोजिकल स्टडी, एप्लिकेसन अफ इन्जिनियरिङ हाइड्रोलोजी, हाइड्रोलोजिकल साइकल, catchment water balance equation, र फाइनल्ली हाइड्रो-मेटेरोलोजिकल स्टडी इन नेपाल हेर्छौँ। सुरुमा त हाइड्रोलोजी भनेको के हो? हाइड्रोलोजी इज डिराइभ फ्रम टु ग्रीक वर्ड्स, हाइड्रो मिनिङ वाटर एन्ड लोगोस मिनिङ स्टडी अर साइन्स भनेको। हाइड्रोलोजी दुईवटा शब्दले भनेको छ। हाइड्रो भनेको पानी र लोगोस भनेको स्टडी। सो हाइड्रोलोजी भनेको त स्टडी अफ water रहेछ। When combined together, they form hydrologos or hydrology, which means study of water. So hydrology is the scientific study of water in the Earth's atmosphere, on the surface and underground. भनेपछि हाइड्रोलोजी भनेको साइन्टिफिक स्टडी अफ वाटर हो। यो वाटर चाहिँ कहाँ हुन्छ भन्दाखेरि अर्थको सर्फेसमा हुन सक्यो, अर्थको माथि एटमोस्फियरमा हुन सक्यो र अन्डरग्राउन्ड हुन सक्यो। It examines the distribution, movement and properties of water in various forms such as liquid, solid, ice and snow and water vapor। भनेपछि यो यसको पानीको डिस्ट्रिब्युसन, पानीको मुभमेन्ट र पानीको प्रपर्टिज हैन हाइड्रोलोजीमा हेर्छौँ। र इन भेरियस फर्म भनेको सोलिड, लिक्विड एन्ड ग्यास भनेको भ्यापोर फर्ममा। त्यसपछि छ इम्पोर्टेन्स अफ हाइड्रोलोजी इन सिभिल इन्जिनियरिङ। सिभिल इन्जिनियरिङमा चाहिँ हाम्रो हाइड्रोलोजीको इम्पोर्टेन्स के छ त? सुरुमा त वाटर रिसोर्सेस म्यानेजमेन्ट। Hydrology is essential in civil engineering as it helps engineers assess water availability, predict flow pattern, determine the sustainable yield of water resources. This information is vital for designing and managing water supply system, irrigation project and reservoir। भनेपछि वाटर रिसोर्सको म्यानेजमेन्ट गर्न हेल्प गर्ने रहेछ हैन। वाटर एभाइलेबिलिटी भनेपछि वाटर कति छ त, पानी कति छ त्यो एक्जामिन गर्न र त्यसको फ्लो प्याटर्न हैन, कुन प्याटर्नमा फ्लो भइराछ हैन। अनि इरिगेसन अर्को लागि, वाटर सप्लाईको लागि हैन, रिजर्भको लागि कति पानी छ, कति पानी पुग्छ त्यसको बारेमा म्यानेज गर्न हैन। अर्को भनेको फ्लड कन्ट्रोल एन्ड ड्रेनेज। हाइड्रोलोजिकल स्टडिज प्रोभाइड क्रिटिकल डाटा फर एसेसिङ फ्लड रिस्क एन्ड डिजाइनिङ इफेक्टिभ फ्लड कन्ट्रोल मेजर्स। Civil engineers analyze historical and current hydrological data to predict flood levels, rainfall intensity, and runoff patterns, enabling them to design and construct flood control structures such as lifts, dams, and drainage structures। भनेपछि हामीलाई फ्लड कन्ट्रोल, यो बाढी कन्ट्रोल गर्न पनि हेल्प गर्ने रहेछ हैन। कसरी भन्दाखेरि अब फ्लड लेभल, फ्लड आयो भने कहाँसम्म आउँछ त, त्यही अनुसार हामीले ब्रिजहरू, कल्भर्टहरू डिजाइन गर्न सक्यो। रेनफल इन्टेन्सिटी भनेपछि पानीको हैन, पानीको रेनफलको प्रेसिपिटेसन इन्टेन्सिटी कति छ। रन अफ प्याटर्न भनेपछि कुन प्याटर्नमा रन अफ भइराछ हैन, त्यो अनुसार हामीले ड्याम, ड्रेनेजहरू डिजाइन गर्न सक्छौँ। त्यसपछि छ हाइड्रोलिक स्ट्रक्चर। Hydrology plays a crucial role in the design and analysis of hydraulic structures such as bridge, culvert, weirs, and spillway. By using hydrological data, civil engineers determine design flow rates, channel capacities, and sediment transport characteristics, ensuring the safety, efficiency, and durability of these structures। भनेपछि हाइड्रोलिक स्ट्रक्चर्स जस्तै कि हाम्रो ब्रिजहरू, कल्भर्टहरू, वेयर्स, स्पिल्सवे, ड्याम्सहरू, यिनीहरूलाई चाहिँ डिजाइन गर्नलाई हाइड्रोलोजी चाहिन्छ। त्यसपछि water supply and treatment.
Hydrological studies provide valuable information for designing water supply system, estimating water demand, and planning distribution. Additionally, hydrology helps assess water quality and determine appropriate treatment process, ensuring the provision of safe and clean water to the communities. भनेपछि हाइड्रोलोजीले वाटर सप्लाई गर्न पनि हेल्प गर्छ हैन। वाटर सप्लाई भनेपछि अब कसरी त्यो हेल्प गर्छ भन्दाखेरि अब कुन सोर्समा कति पानी छ र त्यसमा अब हैन कति भोल्युमको आइराछ, त्यसपछि ट्रिटमेन्टको प्रोसेसहरू हैन, कम्युनिटीलाई एउटा क्वालिटी र क्वान्टिटी अफ वाटर दिनलाई हेल्प गर्ने भयो। अर्को भनेको इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट, EIA भन्छौँ हामी। Civil engineers consider hydrological factors when assessing the environmental impact of infrastructure projects by evaluating how construction activities and land use changes after surface and groundwater system. Engineers can develop mitigation measures to minimize erosion, sedimentation, and pollution, thus reducing environment. अहिले के भनेको भन्दाखेरि हामीले चाहिँ यो हाइड्रोलोजीको स्टडी गरेर हामीले सर्फेसको हामीले सोइल इरोजन, पानीले गर्दा हुने सोइल इरोजनलाई हामी रिड्युस गर्न सक्छौँ हैन। सेडिमेन्टेसन, पोल्युसनलाई रिड्युस गर्न सक्छौँ हैन। त्यसपछि सस्टेनेबल डेभलपमेन्ट, हाइड्रोलोजी promotes sustainable development practices by providing knowledge of the water balance and availability. Civil engineers optimize the design and operation of water-related projects, implement water conservation strategies, efficient irrigation practice, and consider the ecological need of water bodies, ensuring the long-term sustainability of water resources and infrastructure projects. भनेपछि सस्टेनेबल डेभलपमेन्ट हाम्रो दिगो विकासको लागि पनि मद्दत गर्ने भयो हैन। अब कसरी भन्दाखेरि हाम्रो वाटर ब्यालेन्स हुन्छ, अर्थमा त ब्यालेन्स छ भनेपछि त्यसलाई हैन इन्फ्लो कति हुन्छ, रन अफ कति हुन्छ, प्रेसिपिटेसन कति हुन्छ हैन, यो सब हेरेर हामीले अप्टिमम युज हामी गर्छौँ हैन। वाटर भनेको कुन प्रोजेक्टको लागि कति युज गर्ने हो हामी अप्टिमम र सस्टेनेबल हेर्छौँ। त्यसपछि प्रोस्पेक्ट्स अफ हाइड्रोलोजिकल स्टडी, यो प्रोस्पेक्ट्स भनेको सम्भावना। हाइड्रोलोजिकल स्टडी गरेपछि फ्युचरको सम्भावना कस्तो छ त हैन, यो अहिलेको इम्पोर्टेन्स जस्तै हो हैन। तर कहिलेकाहीँ अब प्रोस्पेक्ट्स अफ हाइड्रोलोजिकल स्टडी भन्यो भने अब यसरी लेख्न पर्यो। सुरुमा त अब प्रोस्पेक्ट्स अफ हाइड्रोलोजिकल स्टडी भनेको पोटेन्सियल डेभलपमेन्ट एन्ड अपर्च्युनिटी विदिन द फिल्ड। पोटेन्सियल भनेको फ्युचरमा डेभलपमेन्ट हैन, फ्युचरमा अपर्च्युनिटी कस्तो छ त हैन। As technology advances and our understanding of hydrological process improves, there are several exciting prospects of hydrological research. सुरुमा त के छ भन्दाखेरि क्लाइमेट चेन्ज एसेसमेन्ट। अब हाम्रो अर्थको क्लाइमेट चेन्ज भइरहेछ हैन। हाइड्रोलोजिकल स्टडिज प्ले द क्रुसियल रोल इन एसेसिङ द इम्प्याक्ट अफ climate changes on water resources. As the climate continues to change, understanding how it affects precipitation pattern, river flows, and water availability becomes increasingly important. भनेपछि हाम्रो क्लाइमेट चेन्जको अनुसार हाम्रो प्रेसिपिटेसन हैन, हाम्रो रेनफलहरू, हाम्रो हेलहरू पनि त्यो त्यसको प्याटर्न त चेन्ज भइरहेको छ हैन। टाइम पनि चेन्ज भइरहेछ, क्वान्टिटीमा पनि चेन्ज भइरहेछ। रिभर फ्लोमा पनि डिस्चार्जहरू चेन्ज भइरहेछ हैन। यसले आफ्नो पाथ पनि चेन्ज गरिरहेछ। त्यसपछि वाटर एभाइलेबिलिटी पनि हाम्रो चेन्ज भइरहेछ भनौँ न। त्यही भएर अब हाइड्रोलोजिकल स्टडी ले चाहिँ हाम्रो फ्युचरमा हैन क्लाइमेट चेन्जले गर्दा कस्तो असर गर्छ त्यसको बारेमा स्टडी गर्छौँ। अर्को भनेको इन्टिग्रेटेड वाटर रिसोर्सेस म्यानेजमेन्ट। त्यो भनेको हामीले वाटर रिसोर्सलाई म्यानेज गर्छौँ। इन्टिग्रेट भनेको सबैतिर चाहिन्छ नि हैन पानी त
सबै प्रोजेक्टलाई चाहिन्छ, इरिगेसनलाई चाहिन्छ, वाटर सप्लाईको लागि चाहिन्छ, हाम्रो हाइड्रो पावरको लागि चाहिन्छ, सबै कम्युनिटीलाई चाहिँ त्यो भएर इन्टिग्रेटेड सबैलाई हुने गरी वाटर रिसोर्सलाई म्यानेजमेन्ट गर्नु पर्यो। देयर इज अ growing emphasis on integrated water resources management, which involves considering social, economical, and environmental factors when making water-related decisions. water-related decision गर्दाखेरि सबै एक मात्र फ्याक्टर्स हेरेर हुँदैन, सोसियल, इकोनोमिक, इन्भाइरोमेन्ट सबै फ्याक्टर होइन, टेक्नोलोजिकल फ्याक्टर सबै हेर्नु पर्यो। त्यसपछि हाम्रो हाइड्रोलोजिकल स्टडिज क्यान कन्ट्रिब्युट टु दिस एप्रोच बाई प्रोभाइडिङ comprehensive data and modeling tools for decision makers। भनेपछि हाइड्रोलोजीको स्टडी गरेपछि हामीलाई सब डाटाहरू हामीले पाउँछौँ र मोडेलिङ टुल्स कसरी मोडल बनाउने हामीले त्यो टुल्स अनुसार हामीले डिसिजन मेक गर्छौँ। त्यसपछि रिमोट सेन्सिङ एन्ड डेटा एनालाइसिस। रिमोट सेन्सिङ भनेपछि हामी त्यो ठाउँमा नपुगिकन होइन रिमोटली नै सेन्स गर्छौँ, हामीले डाटा कलेक्ट गर्छौँ होइन, र त्यो डाटालाई हामीले एनालाइसिस पनि गर्छौँ। Advances in remote sensing technology and data analysis are revolutionizing hydrological studies। भनेपछि रिमोट सेन्सिङ र डेटा एनालाइसिसले चाहिँ हाम्रो हाइड्रोलोजी स्टडीलाई सजिलो बनाइरहेछ। सो सेटेलाइट बेस्ड observations coupled with sophisticated modeling techniques enable between monitoring and predict of hydrological process leading to improved water management resources। भनेपछि यो हाम्रो सेटेलाइट बेस्ड हाम्रो रिमोट सेन्सिङहरू र अरू टेक्निकले युज गरेर हामीले चाहिँ हाम्रो हाइड्रोलोजिकल प्रोसेसहरूलाई हामीले प्रेडिक्ट गर्न सक्छौँ होइन। त्यसपछि वाटर, इनर्जी, फुड नेक्सस भनेको पानी, त्यसपछि हाम्रो इनर्जी र फुड यिनीहरूको बिचमा इन्टरडिपेन्डेन्स कस्तो छ त? The interdependencies between water, energy, and food system are gaining attention. Hydrological studies can help understand this interconnection and identify sustainable strategies for managing water resources while ensuring food and energy security। भनेपछि पानी भनेको हामीलाई इरिगेसन गर्न पानी चाहिन्छ होइन, एग्रिकल्चरको लागि पानी चाहिन्छ। त्यसपछि इरिगेसन गरिसकेपछि हाम्रो एग्रिकल्चर राम्रो हुन्छ र फुड राम्रो उत्पादन हुने भयो, र हाम्रो इनर्जी भन्ने बित्तिकै अब हाइड्रो पावर रन गर्नलाई पनि पानी नै चाहिन्छ होइन, स्टिम इनर्जी युज गर्नलाई पनि पानी नै चाहिन्छ होइन। र वाटर, इनर्जी, फुडको हाम्रो रिसेन्ट कस्तो छ त्यो पत्ता लगाउन पनि हामी हाइड्रोलोजिकल स्टडी युज गर्छौँ। त्यसपछि अर्बन हाइड्रोलोजी। With increasing urbanization, there is a need to study hydrological process in urban areas. Urban hydrology focuses on issues such as stormwater management, on urban flooding, and the impact of urbanization of water quality. Advancements in the field can lead to more resilient and sustainable cities। भनेपछि हाम्रो अहिले अर्बनाइजेसन भइरहेछ होइन। अर्बनाइजेसन कस्तो हुन्छ भने अनप्लान्ड अर्बनाइजेसन भइरहेछ। हाम्रो अर्बनसहरूमा त यतिकै सोइल्सहरू त यतिकै एग्रिकल्चर ल्यान्ड हुँदैन, त्यसले गर्दा हाम्रो रन अफ पनि होइन इन्फिल्ट्रेसन कम भइरहेछ। सो रन अफ पनि इन्क्रिज भइरहेछ होइन। अनि अर्बनमा भनेको वाटर सप्लाईको इस्यु पनि छ। अनि त्यसपछि यो ग्राउन्ड वाटरहरूको यो इन्फिल्ट्रेसनतिर भइसकेपछि इन्फिल्ट्रेसन हाम्रो कम भएर हाम्रो ग्राउन्ड वाटर पनि हाम्रो लो भइरहेछ, ग्राउन्ड वाटर रिचार्ज पनि कम भइरहेछ। त्यसपछि अर्बनमा फ्लडिङहरूको समस्या छ यो। सो अब यसको लागि पनि हामीले हाइड्रोलोजिकलको स्टडी गर्छौँ। त्यसपछि एप्लिकेसन अफ हाइड्रोलोजी इन सिभिल इन्जिनियरिङ। सिभिल इन्जिनियरिङमा चाहिँ अब हाइड्रोलोजीको एप्लिकेसन कस्तो छ भन्दाखेरि वाटर रिसोर्सेस एसेसमेन्ट। हाइड्रोलोजी इज युज टु एसेस वाटर रिसोर्सेस बाई स्टडिङ द क्वान्टिटी, क्वालिटी, एन्ड availability of water in particular areas, providing crucial information for designing water supply system and managing water resources। भनेपछि हाम्रो
वाटर रिसोर्सको एक्जामिनेसन गरेर हाम्रो त्यसको क्वालिटी क्वान्टिटी र एभाइलेबिलिटी होइन कुनै पार्टिकुलर ठाउँमा पार्टिकुलर टाइममा कति छ होइन त्यसको लागि अर्को एप्लिकेसन भनेको फ्लड रिस्क एनालाइसिस एन्ड म्यानेजमेन्ट हाइड्रोलोजिकल एनालाइसिस हेल्प्स सिभिल इन्जिनियर्स इभ्यालुएट एन्ड म्यानेज फ्लड रिस्क बाई स्टडिङ historical and current data to understand flood patterns, estimate flood levels, and design flood control measures such as leaks and stormwater management. भनेपछि हाइड्रोलोजीको स्टडीले हामीले सिभिल इन्जिनियरहरूले चाहिँ ठ्याक्कै अब यो फ्लडहरू हिस्ट्री हेरेर होइन कति म्याग्निट्युडको आइरहेछ कति रिटर्न पिरियडको आइरहेछ फ्लड प्याटर्न कस्तो छ होइन फ्लड लेभल कति लेभलसम्म आइरहेछ जसले गर्दा चाहिँ हामीले सिभिल स्ट्रक्चर डिजाइन गर्नलाई हेल्प गरिरहेछ त्यसपछि अर्को भनेको अर्बन ड्रेनेज सिस्टम हाइड्रोलोजी इज भाइटल इन डिजाइनिङ इफिसियन्ट अर्बन ड्रेनेज सिस्टम एज इट इनेबल्स सिभिल इन्जिनियर्स टु एनालाइज रेनफल प्याटर्न्स एन्ड रन अफ characteristics determining the sizing and layout of storm water drainage network to mitigate urban flooding and manage stormwater effectively. भनेपछि अर्बनमा हाम्रो पानीहरू ड्रेनेज गर्नलाई सिवेज ड्रेनेज गर्नलाई होइन त्यसको अब हाम्रो यो साइज हुन्छ नि पाइपको साइज कस्तो राख्ने कसरी राख्ने त्यसको लागि अर्को एप्लिकेसन छ वाटर सेड म्यानेजमेन्ट हाइड्रोलोजी हेल्प्स सिभिल इन्जिनियर्स स्टडी एन्ड म्यानेज वाटर सेड्स बाई अन्डरस्ट्यान्डिङ द हाइड्रोलोजिकल प्रोसेस विदिन देम allowing further development of strategies for soil erosion control, water conservation, and sustainable land use planning. भनेपछि वाटर सेडलाई चाहिँ कसरी म्यानेज गर्ने त्यसमा पनि छ त्यसपछि अर्को के छ ड्याम एन्ड रिजर्भर डिजाइन Hydrology plays a crucial role in the design and management of dam and reservoir as civil engineers analyze hydrological data to estimate inflows, outflows, and sedimentation rate, ensuring optimum design parameters, operating rules, and safety considerations. अब ड्याम रिजर्भर्स भनेपछि त एकदमै ठुलो हुन्छ होइन एकदमै करोडको यो प्रोजेक्ट हुन्छ सो अब यसको डिजाइन गर्नलाई पनि हाम्रो हाइड्रोलोजीको स्टडी गर्नुपर्छ हाइड्रोलोजीको अब क्याचमेन्ट एरिया कति हुन्छ हाम्रो इन्फ्लो कति हुन्छ होइन डिस्चार्ज कति आइरहेछ आउटफ्लो कति हुन्छ हाम्रो रन अफ इन्फिल्ट्रेसनहरू कति हुन्छ यो सबै स्टडी गरेर हामीले ड्यामहरू रिजर्भरलाई डिजाइन गर्छौँ अर्को भनेको इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट हाइड्रोलोजी इज एन इसेन्सियल कम्पोनेन्ट्स अफ इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट्स फर infrastructure projects enabling civil engineers to evaluate potential effects on water resources including changes in groundwater levels, surface water flows, and water quality and identify mitigation measures. हाइड्रोलोजीले चाहिँ हाम्रो इन्भाइरोमेन्टको इम्प्याक्टलाई हामीले मिनिमाइज गर्न र स्टडी गर्नलाई पनि हेल्प गर्छ त्यसपछि अर्को भनेको वाटर ट्रिटमेन्ट एन्ड वेस्ट वाटर म्यानेजमेन्ट Hydrology is applied in the treatment and management of water and wastewater system as civil engineers use it to understand sources, water quality and flow characteristics, design effective treatment process and determine appropriate facilities sizing भनेपछि वाटरलाई कसरी ट्रिटमेन्ट गर्ने त हैन र वेस्ट वाटरहरूलाई कसरी म्यानेज गर्ने त्यो पनि हाइड्रोलोजीले गर्दाखेरि हामीले यिनीहरू पोसिबल छ त्यसपछि अर्को भनेको रिभर एन्ड कोस्टल इन्जिनियरिङ हाइड्रोलोजी इज क्रुसियल इन रिभर एन्ड कोस्टल इन्जिनियरिङ प्रोजेक्ट्स एज सिभिल इन्जिनियर्स एनालाइज हाइड्रोलोजिकल डेटा टु अन्डरस्ट्यान्ड रिभर फ्लो प्याटर्न्स सेडिमेन्ट्स ट्रान्सपोर्ट इरोजन प्रोसेस इन्फर्मिङ द डिजाइनिङ अफ रिभर ट्रेनिङ वर्स इरोजन कन्ट्रोल मेथड्स एन्ड कोस्टल प्रोटेक्सन स्ट्रक्चर भनेपछि हाम्रो रिभरहरूलाई कोस्टलहरूलाई चाहिँ हाइड्रोलोजिकल डाटाको हेल्पले होइन फ्लो रिभरको फ्लो प्याटर्न कस्तो छ त्यसपछि सेडिमेन्ट ट्रान्सफर कति भइरहेछ इरोजन मिनिमाइज गर्नलाई होइन रिभर ट्रेनिङ
वर्क्सहरूले रिभरलाई बचाउन हाम्रो इरोजन कन्ट्रोल गर्न हेल्प गर्छ। त्यसपछि अब छ वाटर साइकल। वाटर साइकल भन्दाखेरि अब हाइड्रोलोजिकल साइकल। पहिला अब स्कुलतिर त वाटर साइकल भन्थ्यो, अहिले चाहिँ अब होइन इन्जिनियरिङमा चाहिँ यो हाइड्रोलोजिकल साइकल भन्छ रहेछ होइन, भन्दो रहेछ। त्यसपछि अब कहाँबाट स्टार्ट गर्ने भन्दाखेरि चाहिँ अब मैले चाहिँ ओसनबाटै स्टार्ट गरेँ। यो ओसन छ, ओसनमा त एकदम धेरै पानी हुन्छ नि। पानी भनेपछि यो सन भनेको के हो? ड्राइभिङ फोर्स। हाइड्रोलोजिकल साइकलको ड्राइभिङ फोर्स के हो? सन हो होइन। अब सनले के गर्छ भन्दाखेरि यहाँ हिट हुन्छ होइन। यो के हो? यो ओसियन अथवा पानी हुन्छ, पानी हिट हुन्छ। हिट भएपछि के हुन्छ? इभापोरेसन हुन्छ होइन। बाफ भनेर माथि जान्छ, माथि भएको चाहिँ यहाँ बादल बन्छ। बादल बनेपछि अब यो चिसिएपछि हाम्रो धेरै जस्तो पानी थियो यहीँ झारिदिन्छ। यही प्रेसिपिटेसन अब जुन फर्ममा पनि हुनसक्यो होइन। हाम्रो रेनफल हुनसक्यो, स्नोफल हुनसक्यो, हेल हुनसक्यो, ड्रिजल जुन फर्ममा हुनसक्छ। र कुनै पानी चाहिँ हाम्रो ट्रान्सफर गरेर होइन यो ठाउँमा यो पाहाडतिर अब अरू ठाउँमा ओसनभन्दा बाहेक अरू ठाउँमा पनि प्रेसिपिटेट गराउन सक्छ। प्रेसिपिटेट गराएपछि यहाँबाट अब रन अफ हुने भयो होइन। रन अफ भइसकेपछि अब यो सर्फेसमा आएपछि अब इन्फिल्ट्रेसन हुन्छ होइन। यसको कति क्यापेसिटी छ त्यो इन्फिल्ट्रेसन हुन्छ र क्यापेसिटी पुरा भइसकेपछि यो रन अफ भएर होइन, रन अफ भएर यो हाम्रो यो लेकहरू, स्ट्रिमहरू अनि यो पोन्डहरू, रिभरहरूमा जान्छ। अनि त्यसपछि रन अफ हुन्छ। त्यसपछि अब त्योभन्दा पनि तल होइन यदि पानी गयो भने हाम्रो पर्कुलेसन भन्छ। त्यसपछि अब रन अफ अब यो यही पोन्डहरूबाट पनि इभापोरेसन भएर माथि जान्छ होइन। अब यो सब्लिमेसन भएको चाहिँ हाम्रो यो आइसहरू, आइस भनेको सलिड हो, सलिडबाट लिक्विडमा नगइकन सिधै हाम्रो भ्यापरमा गयो भने त्यसलाई सब्लिमेसन भन्छ। अब डिपोजिसन भनेपछि डिपोजिट हुने भयो नि कुनै ठाउँहरूमा जहाँ पनि डिपोजिट हुनसक्छ। त्यसपछि ट्रान्सपिरेसन भनेको यो प्लान्टबाट मात्र हुने कुरा भयो है। प्लान्टबाट पनि अब हामीले यो प्लान्टले त यो दिनमा यो सोलर इनर्जीको हेल्पले हाम्रो फोटोसिन्थेसिस प्रोसेसमा स्टोमाबाट चाहिँ पानी फाल्छ होइन। यही रोडबाट पानी लिन्छ अनि त्यही पानी माथि फाल्छ। त्यो प्रोसेसलाई चाहिँ हाम्रो ट्रान्सपिरेसन भन्छ। त्यसपछि रन अफ भएर यहीँ आयो भनेपछि यसरी यो साइकल चल्नेलाई चाहिँ हामीले हाइड्रोलोजिकल साइकल भन्छ। अर्को के छ? अब हाइड्रोलोजिकल साइकललाई वाटर साइकल पनि भनिन्छ होइन। द हाइड्रोलोजिकल साइकल अल्सो नोन एज वाटर साइकल अर बायोजियोकेमिकल साइकल that describes the continuous movement of water on, above or below the surface of earth. सर्फेसमा अबभ भनेको माथि एटमोस्फियरमा र बिलो द सर्फेस अफ अर्थ भनेको हाम्रो तल के भन्छ अर्थभित्र। त्यसपछि the water moves from one reservoir to another such as from river to ocean. एउटा रिजर्भर त्यो अर्को रिजर्भर, एउटा रिभर रिभर्सहरू लेकहरू पनि एउटा रिजर्भर हो। र ओसियन भने पनि अर्को रिजर्भर हो। अर फ्रम ओसियन टु एटमोस्फियर भनेपछि यो ओसियनबाट माथि एटमोस्फियर पनि अर्को रिजर्भरमा मुभ हुन्छ बाई द फिजिकल प्रोसेस कुन हुन्छ? इभापोरेसन, बाफ भएर जाने। ट्रान्सपिरेसन भनेपछि हाम्रो प्लान्ट्सहरूबाट जाने। त्यसपछि कन्डेन्सेसन भनेको हाम्रो कन्डेन्स हुनु। त्यसपछि प्रेसिपिटेसन भनेको हाम्रो रेनफलहरू हुनु। इन्फिल्ट्रेसन भनेको पानी सर्फेसबाट
भित्र छिर्नु। सर्फेस रन अफ भनेको सर्फेसबाट रन अफ भएर जानु, सर्फेस फ्लो हुनु। त्यसपछि इन डुइङ सो द वाटर गोज थ्रु डिफ्रेन्ट फर्म्स। अब फर्म्सहरू पनि चेन्ज हुन्छ। सोलिडबाट लिक्विड, लिक्विडबाट भ्यापोर, भ्यापोरबाट फेरि लिक्विड, यसरी चेन्ज भइरहन्छ। त्यसपछि द वाटर सर्फेस इज पावर्ड फ्रम द इनर्जी इमिटेड बाई सन। भनेपछि यो वाटर साइकल चाहिँ केले पावर गर्यो भनेपछि वाटर साइकल इज पावर्ड बाई सन। सन इज द ड्राइभिङ फोर्स अफ होल वाटर साइकल। द वाटर साइकल इन्भल्भ्स नेचुरल फेनोमेना द्याट इन्क्लुड के हुन्छ त भन्दाखेरि वाटर साइकलमा अब इभापोरेसन हुन्छ, प्रेसिपिटेसन हुन्छ होइन। प्रेसिपिटेसन भइसकेपछि हाम्रो इन्फिल्ट्रेसन हुन्छ र अझै भित्र ग्राउन्ड वाटरमा पुग्यो भने यो पपुलेसन भन्छ। त्यसपछि इन्फिल्ट्रेसन हुन नसकेकोहरू रन अफ भएर जान्छ र होइन, रन अफ भएर रिभर ओसिनमा पुग्छ र ओसिनबाट फेरि इभापोरेसन हुन्छ, इभापोरेसनबाट फेरि प्रेसिपिटेसन हुन्छ। यसरी साइकल चल्छ भन्ने हो होइन। प्रोसेस इन्भल्भ इन हाइड्रोलोजिकल साइकल भनेपछि के प्रोसेस छ त, कम्पोनेन्ट्स पनि भन्छ होइन। सुरुमा त इभापोरेसन। इभापोरेसन भनेको के हो? द प्रोसेस वेयर वाटर चेन्जेस फ्रम लिक्विड स्टेट टु भ्यापोर स्टेट ड्यु टु सोलर हिट अकरिङ फ्रम वाटर बडिज एन्ड मोइस्ट प्लान्ट सर्फेस। भनेपछि कहाँमा त बाफ हुन्छ भन्दाखेरि यो वाटर बडिजहरूबाट, प्लान्टबाट होइन, रिभर, ओसियन, लेक्सहरूबाट पानी चाहिँ इभापोरेट भएर माथि जाने हो। अर्को भनेको कन्डेन्सेसन भनेको कुलिङ हो। वाटर भ्यापोर्स cools and transforms into water droplets or ice crystal forming cloud in the atmosphere where temperature decreases or saturation is reached। भनेपछि कन्डेन्सेसन हुँदाखेरि त हाम्रो वाटर भ्यापोर केमा कन्भर्ट हुन्छ? हाम्रो वाटर ड्रपलेट्स अर आइस क्रिस्टलमा कन्भर्ट हुने भयो। र कन्डेन्सेसन भनेको टेम्परेचर घट्ने भयो। अर्को भनेको प्रेसिपिटेसन। वाटर ड्रपलेट्स इन क्लाउड कम्बाइन एन्ड फल एज रेन। पहिला बच्चामा रेनफल मात्रै भनिन्थ्यो भने चाहिँ अहिले प्रेसिपिटेसन भन्छ। प्रेसिपिटेसन भनेको रेनफल, स्नोफल होइन, स्लिट, हेल सबै। त्यसपछि इन्फिल्ट्रेसन। इन्फिल्ट्रेसन भनेको प्रेसिपिटेसन द्याट सिप्स इन्टु द ग्राउन्ड मुभिङ थ्रु सोइल एन्ड पर्मिएबल रक पोटेन्सियली बिकमिङ ग्राउन्ड वाटर। भनेपछि हाम्रो सोइलको मोइस्चर डिफिसियन्सी पुरा गर्नलाई यो भित्र छिर्छ पानी, त्यो भनेको इन्फिल्ट्रेसन हो। अर्को रन अफ। एक्सेसिभ प्रेसिपिटेसन flows over the surface forming stream and rivers that eventually reaches large bodies of water। भनेपछि अब इन्फिल्ट्रेसन हुन नसकेकोहरू होइन, सोइलभित्र छिर्न नसकेकोहरू चाहिँ हाम्रो रन अफ भएर जान्छ। कहाँ जान्छ भनेपछि स्ट्रिमहरू, रिभरहरूमा, लार्ज वाटर बडिजहरूमा जान्छ। अर्को भनेको पर्कुलेसन। द डाउनवार्ड मुभमेन्ट अफ वाटर थ्रु द सोइल अर पोरस मेटेरियल्स रिप्लेसिङ ग्राउन्ड वाटर सोर्सेस। भनेपछि पर्कुलेसन भनेको डाउनवार्ड मुभमेन्ट हो। के हो भन्छ सोइल अर पोरस मेटेरियल हुन्छ, पोरस मेटेरियलबाट र ग्राउन्ड वाटरमा यदि पुग्यो भने पर्कुलेसन हुन्छ। अर्को के छ? ट्रान्सपिरेसन। प्लान्ट रिलिज वाटर भ्यापोर फ्रम द लिभ्स थ्रु स्टोमाटा कन्ट्रिब्युटिङ टु मोइस्चर इन द एटमोस्फियर। प्लान्टले फुड बनाउने भनेको दिनमा हो, इन द प्रेजेन्स अफ सनलाइट होइन। त्यो प्रोसेसलाई फोटोसिन्थेसिस भन्छ र त्यो प्रोसेसमा स्टोमाटाबाट मोइस्चरहरू चाहिँ एटमोस्फियरमा जान्छ र त्यो प्रोसेसलाई ट्रान्सपिरेसन भन्छ। अर्को छ इभ्यापोट्रान्सपिरेसन। इभ्यापोट्रान्सपिरेसन इज द कम्बिनेसन अफ इभ्यापोरेसन एन्ड ट्रान्सपिरेसन। द कम्बाइन्ड प्रोसेस अफ इभ्यापोरेसन। इभ्यापोरेसन भनेको वाटर कन्भर्सन फर लिक्विड टु भ्यापोर अन द अर्थ सर्फेस र ट्रान्सपिरेसन भनेको वाटर रिज फ्रम प्लान्ट्स थ्रु स्टोमाटा कन्ट्रिब्युटिङ टु वाटर लस फ्रम ल्यान्ड एन्ड भेजिटेसन टु द एटमोस्फियर। अर्को भनेको सप्लिमेसन। सप्लिमेसन भनेको अघि मैले भनिसकेको यो आइसहरू यदि आइस भनेको सोलिड हो, डाइरेक्टली लिक्विडमा नभइकन सिधै भ्यापोरमा कन्भर्ट भयो भने
त्यसलाई सब्लिमेसन भन्छ। solid ice transforms directly into water vapor without becoming a liquid, often occurring कहाँ अकर गर्छ भने कोल्ड रिजनमा अकर गर्ने भयो। अर्को भनेको ग्राउन्ड वाटर फ्लो, water that infiltrates into the ground moves through permeable layer, forming underground aquifer and contributing to wells, spring and steam based flow। भनेपछि ग्राउन्ड वाटर फ्लो भनेपछि हाम्रो यो सर्फेसभन्दा तल इन्फिल्ट्रेसन भएर गइसकेपछि हाम्रो डिप पर्कुलेसन भएर ग्राउन्ड वाटरमा पुग्छ होइन, अन्डरग्राउन्ड वाटरमा पुग्छ र त्यो फ्लोलाई चाहिँ ग्राउन्ड वाटर फ्लो भन्छ। त्यसपछि अर्को छ इन्टरसेप्सन, द क्याप्चर एन्ड टेम्पोररी स्टोरेज अफ प्रेसिपिटेसन अन सर्फेसेस सच एज भेजिटेसन अर बिल्डिङ्स बिफोर इट रिचेस द ग्राउन्ड। भनेपछि त्यो प्रेसिपिटेसन हुँदाखेरि त्यो वाटर हाम्रो भेजिटेसन, बिल्डिङ्स, रोड्सहरू जहाँ पनि पुग्छ नि त्यहाँ एकछिन टेम्पोररीको लागि स्टोरेज हुन्छ, त्यहाँ अदिन्छ भने त्यसलाई इन्टरसेप्सन भन्छ। अब यो छ क्याचमेन्ट। क्याचमेन्ट एरियामा अब समथिङ द्याट क्याचेस वाटर, क्याचमेन्ट भनेको जुन चाहिँ वाटरलाई क्याच गर्छ होइन। अब क्याचमेन्ट भनेको अब क्याचमेन्ट एरिया सिनोनिम्स भनेको क्याचमेन्ट बेसिन पनि भन्छ, यसलाई ड्रेनेज बेसिन पनि भन्न सकियो, ड्रेनेज एरिया पनि भन्न सकियो, वाटर सेट पनि भन्न सकियो। एरिया अफ ल्यान्ड फ्रम विच वाटर ड्रेन इन्टु अ कमन वाटर बडी सच एज रिभर, लेक अर ओसियन। भनेपछि के हुन्छ भनेपछि यो के छ, के होला भनेपछि रिभर होला, स्ट्रिम होला होइन। अब यसको क्याचमेन्ट एरिया भनेको अब यहाँ त प्रेसिपिटेसन हुन्छ, रन अफ हुन्छ भएर कहाँ जान्छ, यहाँ आउँछ होइन। यताबाट केही प्रेसिपिटेसन रन अफ भयो भने पनि यहीँ आउँछ, तर यताबाट भयो भने उता जान्छ होइन, यता जाने भयो। सो अब यताबाट केही रेनफल भयो भने उता जानुभयो, तर यसले चाहिँ यसलाई कन्ट्रिब्युट गरेको छैन नि। भनेपछि यो स्ट्रिमले जुन कन्ट्रिब्युट गरेछ नि त्यो चाहिँ हो, त्यो एरियालाई चाहिँ क्याचमेन्ट एरिया भन्छ। Defined by the natural topography of the land with water flowing downhill and collecting in the lowest point। भनेपछि क्याचमेन्ट एरियालाई चाहिँ नेचुरल टोपोग्राफी अफ ल्यान्ड डिफाइन गरे हुन्छ र विथ वाटर फ्लोइङ डाउनहिल, वाटर डाउनहिल फ्लो भएर लोएस्ट पोइन्ट भनेपछि खोलामा पुग्छ होइन। त्यसपछि साइज अफ क्याचमेन्ट एरिया क्यान भ्यारी वाइडली डिपेन्डिङ अन द क्यारेक्टरिस्टिक्स अफ ल्यान्डस्केप भने ल्यान्डस्केप कस्तो छ, इन्क्लुडिङ स्लोप कस्तो छ, सेप कति छ, साइज अफ ल्यान्ड कति छ, त्यसमा क्याचमेन्ट एरिया डिपेन्ड गर्ने भयो होइन। अर्को भनेको रेन्जेस फ्रम फ्यु स्क्वायर किलोमिटर्स फर स्मल स्ट्रिम टु थाउजन्ड्स अर इभन मिलियन्स अफ स्क्वायर किलोमिटर्स फर लार्ज सिस्टम। भनेपछि सानो स्ट्रिम छ भनेदेखि क्याचमेन्ट एरिया फ्यु स्क्वायर किलोमिटर्स हुन्छ र ठुलो रिभर छ भने थाउजन्ड्स अर मिलियन्स स्क्वायर किलोमिटर्स पनि हुनसक्छ। त्यसपछि वाटर ब्यालेन्स इक्वेसन, वाटर बजेट इक्वेसन, वाटर ब्यालेन्स इक्वेसन र वाटर बजेट इक्वेसन भनेको सेम हो। वाटर बजेट इज अ हाइड्रोलोजिकल टुल इज युज टु क्वान्टिफाई द फ्लो अफ वाटर इन एन्ड आउट अफ सिस्टम। भनेपछि यो यदि सिस्टम हो होइन, अहिले सिस्टम छ, यो लेक छ भने इन कति हुन्छ होइन, अनि वाटर आउट कति भयो होइन, कति क्वान्टिटी भयो, त्यो मेजर गर्ने टुल्सलाई हाम्रो वाटर बजेट भन्छ। त्यसपछि अकाउन्टिङ अफ अल वाटर स्टोर्ड एन्ड एक्सचेन्ज अन द ल्यान्ड सर्फेस, रिभर, लेक्स, सब सर्फेस एन्ड एटमोस्फियर। भनेपछि कति स्टोर हुन्छ, कति एक्सचेन्ज हुन्छ होइन। अब वाटर बजेट भनेपछि सिम्पली बजेट भनेको के हो भनेपछि कति पैसा आयो अनि कति गयो होइन। अब हाम्रो सेभिङ्स भनेको इन्कम माइनस एक्सपेन्डिचर हो नि हाम्रो इकोनोमिक्सहरूमा, अकाउन्टहरूमा, त्यो भनेपछि। तर यो वाटर हाइड्रोलोजीमा चाहिँ वाटर बजेट भनेको स्टोरेज भनेको इन्फ्लो कति भयो माइनस आउटफ्लो कति भयो,
इन्फ्लोले गर्दा हुन्छ भनेपछि प्रेसिपिटेसनले गर्दा होला हैन, रन अफले गर्दा होला। आउटफ्लो केले गर्दा हुन्छ भने यो लेकमा भनेपछि घामले गर्दा इभापोरेसनले गर्दा होला हैन, रन अफले होला, इन्फिल्ट्रेसन गर्दा। त्यसपछि द कन्सेप्ट बिहाइन्ड a water budget is that rate of change of water stored in an area is varies by quantity and rate at which water flows into and out of that area भनेपछि rate of change of storage भनेपछि स्टोरेज कुन रेटले चेन्ज भइरहेछ, इन्क्रिज भइरहेछ अर डिक्रिज भइरहेछ भनेपछि इज ब्यालेन्स पायो भनेपछि इज इक्वल टु क्वान्टिटी एन्ड रेट भनेपछि कति इन्फ्लो भयो र कति आउटफ्लो भयो त्यसमा डिपेन्ड हुने भयो। अर्को भनेको this concept is used by hydrological engineers to form the basic of effective water resource sustainability management and environment planning भनेपछि यो वाटर रिसोर्सलाई हामीले दिगो विकास गर्न, हाम्रो म्यानेजमेन्ट गर्न र प्लानिङ गर्नलाई हेल्प हुने भयो। वाटर ब्यालेन्स इक्वेसन र वाटर बजेट इक्वेसन सेम हो हैन। वाटर ब्यालेन्स इक्वेसन फलोज द ल अफ कन्जर्भेसन अफ मास भनेपछि मास कन्जर्भ हुन्छ हैन। त्यो भनेको फर अ गिभन क्याचमेन्ट एरिया इन इन्टरभल अफ टाइम डेल्टी द कन्टिन्युटी इक्वेसन फर वाटर इन इट्स भेरियस फेजेस इज रिटन एज भनेपछि कन्जर्भेसन अफ मासमा चाहिँ हामीले कन्टिन्युटी इक्वेसन युज गर्न सक्छ। कन्टिन्युटी इक्वेसनले के भन्छ भनेपछि इन्फ्लो माइनस आउटफ्लो इज इक्वल टु चेन्ज इन स्टोरेज। इन्फ्लो धेरै भयो भने चेन्ज इन स्टोरेज पोजिटिभ हुन्छ हैन, आउटफ्लो धेरै भयो भने नेगेटिभ हुन्छ। इफ द डेन्सिटी अफ इन्फ्लो एन्ड आउटफ्लो इज सेम, यदि डेन्सिटी सेम भयो भने के हुन्छ भन्दाखेरि भोल्युम इन्फ्लो माइनस भोल्युम आउटफ्लो इज चेन्ज इन स्टोरेज। मास भनेको त डेन्सिटी इन्टु भोल्युम हो हैन, डेन्सिटी सेम छ भने डेन्सिटी काटिन्छ, बाँकी के भयो भोल्युम, त्यही भनेको हो। यसलाई लेख्दाखेरि इन्फ्लो भोल्युमलाई भी इन भन्यो, भोल्युम आउटफ्लोलाई भी आउट भन्यो, चेन्ज इन स्टोरेजलाई डेलियस भनेपछि हामीले टाइमले डिभाइड गर्ने हो भनेपछि भोल्युम बाई टाइम भनेपछि डिस्चार्ज हो, डेलियस बाई टाइम भनेपछि हाम्रो चेन्ज इन स्टोरेज विथ रेस्पेक्ट टु टाइम गर्दाखेरि डिएस बाई डिटी भयो। त्यसपछि हियर इन्फ्लो अकर्स फ्रम प्रेसिपिटेसन Here inflow occurs from precipitation and outflow occurs due to surface runoff, evaporation, transpiration, etc. इन्फ्लो भनेपछि यो लेकमा पानी कसरी आउँछ भनेपछि इन्फ्लो प्रेसिपिटेसन भएर आउँछ र आउटफ्लो कसरी हुन्छ भनेपछि सर्फेस रनअफ, सर्फेसबाट यहाँ रनअफ भएर, अर्को भनेको इभापोरेसन भएर, अर्को भनेको यो भेजिटेसन प्लान्ट्सहरू आउँदा ट्रान्सपिरेसन भएर। वाटर ब्यालेन्स इक्वेसन एन एक्सप्रेसन फर द वाटर बजेट अफ अ catchment for a time interval delta is written as, यो भनेको एकदम इम्पोर्टेन्ट फर्मुला P minus R minus G minus E minus T is equal to deltas, where P भनेको precipitation, R भनेको runoff, G भनेको net groundwater flow out of catchment, E भनेको evaporation, T भनेको transpiration, deltas भनेको change in storage. All the units are in volume which can be easily converted to depth. यिनीहरू सबै भोल्युममा छ, डेप्थमा पनि कम गर्न सकियो। त्यसपछि कन्भर्सन भोल्युमलाई डेप्थमा कन्भर्ट गर्दाखेरि डिभाइड बाई क्याचमेन्ट एरिया, किनकि भोल्युम भनेको एरिया इन्टु डेप्थ हो, त्यही फर्मुला लगाएर कन्भर्ट गरेको। सिमिलरली डेप्थ भनेको त मल्टिप्लाई बाई क्याचमेन्ट एरिया गर्नुपर्छ हैन, डेप्थ त भोल्युममा लाँदाखेरि। अब डिस्चार्ज टु भोल्युम, डिस्चार्जलाई भोल्युम भनेपछि मल्टिप्लाई बाई टाइम गर्नुपर्छ, किनकि भोल्युम बाई टाइम भनेको हाम्रो डिस्चार्ज हो नि। यो यदि यही माथिको फिगरको लागि फिगर हैन यसरी बनाइदिएको,
क्याचमेन्ट भनेको अब यसमा आउने भनेको त इन्फ्लो भनेको त प्रेसिपिटेसन भयो र अब जाने भनेको त इभापोरेसन भएर जान्छ, अर्को भनेको ट्रान्सपिरेसन भएर जान्छ, अर्को भनेको यहाँबाट रन अफ भएर जान्छ हैन, ग्राउन्ड वाटर फ्लो भएर जान्छ, इन्फिल्ट्रेसन भएर जान्छ। अब यो हाइड्रोमेट्रोलोजिकल स्टडी अफ नेपाल भन्ने चाहिँ हामी नेक्स्ट भिडियोमा हेर्छौँ। सो थ्याङ्क्स फर वाचिङ, लाइक, सेयर एन्ड भिडियो।